फर्स्ट अफ अल मेरी क्रिसमस एन्ड ह्याप्पी न्यु इयर भन्न चाहन्छु। यो चाहिँ ओखलढुङ्गाको केतुके बजार हो। यहाँ मान्छे हुनुहुन्छ, हामी चाहिँ मौका फर्स्ट अफ अल मेरी क्रिसमस एन्ड ह्याप्पी न्यु इयर भन्न चाहन्छु। यो चाहिँ ओखलढुङ्गाको केतुके बजार हो। छाना चाहिँ एकै किसिमको छ, प्रायः जस्तो हरियो टिनको। कति राम्रो देखिन्छ हरियाली वनभित्र। दुई चारवटा घर भन्छौँ म बसेको बजार। आनन्दै छ, न धुलो उठ्छ न धुलो धुला हुन्छ। काठमाडौँ बस्ने मान्छेलाई त यहाँ आउँदा स्वर्गतिर झन् नै लाग्छ। जसमा गाउँ त भिरपाखामै हो, तर काठमाडौँ बस्ने बानी भएको कारणले यसरी भिरपाखा आउँदाखेरि चाहिँ एकदमै आनन्दै लाग्ने। हामी चाहिँ माथि गुम्बा घुम्न जाँदैछौँ, डाँडामा अझै हाइटमा। तपाईँले त्यहाँ आफ्नो दृश्य देख्नुहुन्छ, यसै गरी यो रोड देख्दै हुनुहुन्छ। यो रोड उता चाहिँ हामी जाँदाखेरि अब काठमाडौँ पुग्छौँ, काठमाडौँ जाने रोड। त्यस्तै गरी यताको रोड चाहिँ हामी ओखलढुङ्गा, ओखलढुङ्गा यहाँबाट 20 किलोमिटर माथि छ ओखलढुङ्गा। त्यसबाट फेरि उता गएर सोलु फाप्लु जाने बाटो चाहिँ लुप्ला जाने बाटो हो। यता माथि एउटा गुम्बा अथवा हाइट माथि रमझम ठाउँ छ अरे, हामी त्यहाँ जाँदैछौँ। जताततै हरियाली पनि यस्तो सुन्दर अनि यस्तो राम्रो देखिन्छ। त्यसै कारणले विदेशीहरू कति पैसा खर्च गरी गरे पनि उहाँहरू घुम्न आउनुहुन्छ। हामी नेपाली चाहिँ हाम्रै नेपाल देश पनि घुम्न सक्दैनौँ। हामी आज ओखलढुङ्गाको टोक्सिला भन्ने ठाउँमा आइपुगेको छौँ। यसरी एकैछिनमा बादलले ढाक्छ अनि एकैछिनमा खुल्ला मौसम हुन्छ। माथि नै घाम झुल्किँदैछ, घाम आउँदैछ, बिहानको समयमा छौँ हामी। अनि ओखलढुङ्गाबाट काठमाडौँ फर्केको र यो टोक्सिला भन्ने ठाउँमा आइपुगेको छौँ। घाम माथि झल्किँदैछ, कति रमाइलो देखिरहेको छ। हेर्नुहोस् कति सुन्दर अनि कति रमाइलो पहाडहरू। गाउँहरू तल तल छ, यति राम्रो ठाउँ। साँच्चै नै भोक तिर्खाइ मेटाउने ठाउँहरू गाउँहरू भनिन्छ यसरी। हाम्रो सेल्फी खेप्ने हाम्रो भाइ बुहारीहरू यही पाखा यिनै यसरी बादल ढाएछ, अनि यता यिनै फेरि यस्तो साह्रो ढाकेको
कहीँ फेरि ती एकछिनै खुलेको हुन्छ। एकछिन ए कस्तो मान्छे दिने छ त उसको काम चाहिँ भएको यहाँ मान्छे हुनुहुन्छ हामी चाहिँ मौकामा त्यहाँ देख्छौँ तपाईँहरू आउन सक्नुहुन्छ।